निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। उनी पढ्छु भनेपछि जति पनि पढ्थे, उनले पढेका ती हजारौं किताबको अहिले एउटा पनि सम्झना रहेन। उनका भनाइ थिए, खोइ के हो, मेरो दिमागमा एकातिरबाट आउँछ अर्कोतिरबाट जान्छ, ठिक्दैन। यसो भने पनि केही कविताका श्लोक पुरै कण्ठस्थ सुनाउँथे। 2001 तिर आउँदो गरेका कविता 2036 सालमा सुनाएका घटना पनि छन्। वास्तवमा गणेशमान कवि होइनन्, साहित्यकार पनि होइनन्, तर कविका संगतले उनीहरूबाट पाएको प्रेरणाले लेख्ने कोसिस गरेछन्, सफल भएनन् भन्नुपर्ने आवश्यकता छैन। उनले जति लेखे वस्तुगत लेखे। यहाँ मान्नुपर्ने कुरा के छ भने कवि हुने गुण नभए पनि कविको जस्तो हृदय थियो उनमा। उनले गङ्गालालको जेता नेतादी सबले मर्नु साझा सबैको, सिद्धिचरणको चम्क युवक अब चम्क नचम्क, करवीर मसानका श्लोकहरू सुनाइरहेका हुन्थे। त्यसैले उनका भावनामा विभिन्न कविताका हृदयस्पर्शी उक्तिको रस ग्रहण गर्ने शक्ति थियो। हुन त उनी साहित्यिक व्यक्तित्व थिएनन्, तर उनका हरेक लेख निबन्धको भाषा व्यङ्ग्यात्मक रोचकताले भरिएको, साथै कलात्मक शिल्पशैली र अभिव्यञ्जना शैली देख्दा साहित्यिक व्यक्तित्व नै हुन् जस्तो लाग्छ। उनी भन्छन्, बरु बाँच युवक 2 घडी मात्र, चम्की उज्यालो पारी समस्त, के छ र पाँची लाखना, वर्ष पारी अँध्यारो बाहिर भित्र। यसरी आफूभित्रको शक्ति शरीरभित्र थुनेर राखी आफू निर्बल हुनु कति उचित हो। यो राणारूपी अन्धकारलाई समाप्त गर्न आफ्नो बलबुताले भ्याएसम्म लागौं भन्छन्। गणेशमान जेल बस्दा पर्खाल धेरै अग्लो भएको र कतैबाट पनि हावा नसिर्ने इनार जस्तो बनाएपछि त्यसबाट हुने समस्याका बारेमा पर्खाल काण्ड नामको कविता लेखेर ज्यादै मार्मिक ढङ्गले पाठ गरेको कुरा पनि त्यत्तिकै रमाइलो छ। त्यस्तै गणेशमान राजनीतिमा नै मस्त डुबेका व्यक्ति हुन्। राजनीतिले शुष्क भएको जीवनलाई साहित्य र सङ्गीतका शीतल पवनले सिञ्चन गर्न सक्ने क्षमता भएको आभास पाइन्छ। त्यसैले म साहित्यको रसपान गर्छु भन्छन्। किनभने राममोहन दत्त रोड भवानीपुरमा बस्दा पद्म शमशेरको तथाकथित सुधारबारे आफ्नो प्रतिक्रिया जाहेर गर्दै बनारसबाट प्रकाशित हुने साप्ताहिक युगवाणीमा प्रकाशित नबज्ने ढ्याङ्ग्रोको सय पटकार र मोहन प्रभुको स्वर्गारोहण जस्ता लेखले उनीभित्र उच्च कोटिको व्यङ्ग्य क्षमता पनि रहेछ भन्ने थाहा पाइन्छ। गणेशमान आफू लेखपढ गर्न अल्छी गरे पनि लेखपढ गर्ने व्यक्तिलाई लेख्न लगाउँथे। उनी भन्थे, तिमीहरूले लेख्नुपर्छ, लेखेर पनि देशको सेवा हुन्छ, बरु तिमीहरूको सबै काम मै गरिदिन्छु भनेर भाँडा माझ्नेदेखि लिएर अन्य काम गरिदिन्थे। उनलाई कविता साह्रै मन पर्थ्यो। केही दिन छन्द पनि सिके।
तर यो काम मेरो होइन रहेछ, परो धर्मो भयावह भनेर कविता लेख्न छाडे पनि पर्खाल विषयको कवितामा उनको ध्यान गइरह्यो। त्यसपछि अक्सफोर्ड डिक्सनरी कण्ठ गर्न थाले। उनले एबीसी र डीसम्मका शब्दार्थ कण्ठ पारेका थिए अनि नेपाल भाषाको शब्दकोश बनाउने चक्करमा लागेर केही जान्नेसँग सहयोग लिए। अ, आ, ई र क, ख, ग, घ सम्मका शब्दको संग्रह पनि गरे। तर ती सबै जेलमा बेपत्ता भए। उनलाई सिद्धिचरणका कविता कण्ठस्थ भएको कुरा सिद्धिचरणले भनेका छन्। विक्रम सम्वत 1997 लेखिएको करवीर मसान कविता विक्रम सम्वत 2037 चन्द्रमानकी श्रीमतीको मलाम जाँदा सुनाएका थिए। सिद्धिचरण श्रेष्ठले आफ्नो कविता बिर्सिसकेका रहेछन्, तर ती कविता गणेशमानलाई कण्ठ आउँदो भएको देख्दा सिद्धिचरण आश्चर्यचकित भए। यी त भए उनको भाषा साहित्यप्रतिको प्रेम सद्भाव। उनका मुखमा जहिले पनि जिन्दा दिल ही जेता मुर्दा दिले खाक्चिया करे भन्ने कथन आइरहन्थ्यो। यी भनाइ जुनसुकै बेला भनिरहन्थे। गणेशमान सिंहको अध्ययन चिन्तन मनन धेरै गम्भीर थियो। उनले नेपालको सामाजिक विकास मात्र होइन, विश्वकै राजनीतिक क्रान्तिलाई पढेका बुझेका रहेछन् र उनलाई सोभियत सङ्घमा भएको समाजवादी क्रान्तिले छोएको कुरा जेलमा बस्दा गङ्गालालसँग भएको एउटा वार्ताबाट घाटा हुन्छ। त्यो बेला धेरैले रुसलाई आदर्श मान्थे र त्यस्तै आदर्श मान्ने गणेशमान पनि थिए। उनी जो कोहीसँग गफ गर्दा रुसलाई भूस्वर्गको उदाहरण दिँदै भन्दा रहेछन्। मानिसलाई आवश्यक पर्ने घाँस बाँस र कपास नै हुन्। यी कुराको सरकारले व्यवस्था गरिदियो भने अरू के चाहियो र भन्थे। जुन कुरा रुसको अन्ध प्रशंसा गरेको देखेर गङ्गालालले उनलाई प्रतिप्रश्न गर्दै सोधेछन् कि मानिसका लागि त्यति नै पर्याप्त छ र? गणेशमान भन्छन्, त्यो सिवाय अरू के चाहिन्छ र? गङ्गालाल, बस त्यति नै हो भने, बस त्यतिलाई नै पर्याप्त ठान्नुहुन्छ भने त्यहाँका सबै जनता सुखी छन् त? गणेशमान टाउको हलाउँदै अवश्य नै सुखी हुनुपर्छ भन्छन्। त्यसो भए गणेशमानजी चिडियाखानाका जनावरहरू पनि अति सुखी होलान् होइन त? तिनीहरूलाई मौसम अनुसार खाना बस्न प्रबन्ध गरिएको हुन्छ। रुसी जनता पनि त्यस्तै सुखी होलान् होइन? गङ्गालाल पुनः भन्छन्, हेर्नुहोस् गणेशमानजी, भोजन वस्त्र र आवासले मात्र मानिसको आत्मसन्तुष्टि हुँदैन। उसलाई त्यो भन्दा पर अरू चिजको पनि खाँचो हुन्छ। त्यो हो मानिसको आत्माको उत्थान गर्ने विचार स्वतन्त्रता र मुक्त वातावरण। अरू जे भए पनि रुसमा यी दुई कुरा चाहिँ छैनन्। त्यसपछि गणेशमान अनभिज्ञताको सङ्केत गर्दै भन्छन्, के तपाईँ रुस जानुभएको थियो त? गङ्गालाल रुस गएका थिएनन् र उनले भने यो कुरा कुनै पुँजीपति मुलुकका मानिसले भनेका होइनन्। यो त त्यहाँको कम्युनिस्ट पार्टीले नै घोषणा गरेको छ कि यहाँ कुनै कम्युनिस्ट पार्टी सिवाय अरू कुनै पार्टी रहने छैन। यस कुराले प्रष्ट हुन्छ कि त्यहाँ कुनै स्वतन्त्र र मुक्त वातावरण हुने छैन, किनकि जहाँ विरोधी दलको अभाव हुन्छ त्यहाँ स्वतन्त्रता कुण्ठित हुन्छ। अझ अगाडि गङ्गालाल भन्छन्, हामी विकसित भए पनि किन पुँजीवादी मुलुकलाई घृणा गर्छौं? कारण उनीहरू शोषक र साम्राज्यवादी हुन्। यही कुरा रुसमा लगाउने हो भने त्यहाँका मानिसद्वारा मानिसको शोषण हुँदैछ। तर साम्राज्यवादी मुलुकले झैं रुसले पनि आफ्ना छिमेकीमा रहेका सानातिना मुलुकको स्वतन्त्रता छिनी आफ्नो साम्राज्य कायम गरेको कुरा पनि बिर्सनु हुँदैन। त्यसैले गणेशमानजी, मानिसमा जोश मात्र भएर हुँदैन, होस पनि त्यत्तिकै आवश्यक छ। यति भएपछि गणेशमान भन्छन्, साँच्चै भन्नु भने शहीद गङ्गालालको कुराले मेरो साम्यवादमाथि जुन अगाढ श्रद्धा थियो त्यसमाथि ठूलो चोट लाग्यो। यही नै मेरो साम्यवादबाट परसरी प्रजातान्त्रिक समाजवादतिर ढल्कने मुख्य घटना हो। यसमा उनले बुझेका कुरा हुन्, रुसमा मार्क्सले भने जस्तो नभएर त्यसको कुरा ठिक उल्टो भएको छ। सन् 1884 प्लेखानोभले भनेका थिए, यदि पार्टीको संगठन डेमोक्रेटिक सेन्ट्रलिजममा आधारित गर्ने हो भने सम्भवतः यस ढाँचाबाट एउटा झुर तानाशाह पैदा हुनेछ। डेमोक्रेटिक सेन्ट्रलिजममा पार्टीको संगठनको तह मध्ये सबैभन्दा माथिल्लो तह पोलिट ब्युरोको आदेश सबैले मान्नु पर्दछ।
यस्तो भयो भनेदेखि सम्भवतः त्यो सर्वोच्च निकायमा बस्ने व्यक्ति जारशाही भन्दा पनि क्रूर तानाशाह हुन सक्दछ भन्ने प्लेखानोभको विचार थियो। नभन्दै साम्यवादी शासन लागू भएको 70 वर्षसम्म पनि उही जारशाहीको पालामा भन्दा त्रासमा बाँचेका थिए त्यहाँका जनता। तर मार्क्सले भनेको समाजवादको दुनियाँ त स्वतन्त्रताको दुनियाँ हो। त्यसरी गणेशमानले आफू कस्तो राजनीतिबाट प्रजातान्त्रिक समाजवादको बाटोमा आएको हुँ भन्ने कुरा प्रश्न बनेका छन्। त्यस्तै अर्को एउटा घटना छ। गणेशमानको क्रान्तिकारीपन देखेर पुष्पलालले कम्युनिस्ट पार्टीमा आउन अनुरोध गरेका रहेछन्। तर गणेशमानले भने, हेर पुष्पलाल, बाहुनहरूले क्रान्ति गर्छु भनेका छन्। उनीहरूले क्रान्ति गरे भने म कम्युनिस्ट पार्टीमा आउने सवालै आउँदैन। क्रान्ति गरेनन् भने म जरुर कम्युनिस्ट पार्टीमा आउनेछु। यसो भन्नुको कारण पुष्पलालको व्यवहार र गङ्गालाल आफ्ना अति प्रिय मित्र जसको भावनामा किन चोट पुर्याउनु भन्ने उनको निष्कलङ्क भावना हो। साथै उनले कसैलाई नढाँटी आफ्नो जीवनमा घटेका यावत घटना सत्य र यथार्थपरक ढङ्गले बताएका छन्। र अर्को कुरा, मानिस यथार्थ कुरा नबुझी कसरी सुनेका भरमा राजनैतिक चिन्तन र विचारमा समाहित हुँदा रहेछन् भन्ने दृष्टान्त पनि हो। यो विचार उनले विक्रम सम्वत 2028 को छात्र प्रवाह वर्ष 11 अङ्क 6 मा नेपालको राजनैतिक विकासको एक संक्षिप्त झझल्को नामक लेखमा प्रकाशित गराएका थिए। वैदेशिक सम्बन्धका बारे गणेशमानका धारणा यस्ता छन्। नेपाल स्वतन्त्र मुलुक हो, यो भारतको गुलाम होइन। उसले जे भन्यो त्यही मान्नु आवश्यक छैन। भारत र नेपालको धर्म संस्कृतिमा मिल्दोजुल्दो हुँदैमा नेपालमाथि दबाव स्वरूप हस्तक्षेप गर्नु भारत जस्तो प्रजातान्त्रिक मुलुकका लागि शोभनीय होइन। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।